दर्शकबिन नमस्कार। एपी सेन्टरको विशेष भाग सगरमाथा संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामी सगरमाथा दिवसको सेरोफेरोमा यो सन्दर्भ लिएर यहाँहरू समक्ष सगरमाथाकै आधार शिविर जो 5364 मिटरको उचाइमा अवस्थित रहेको छ त्यही बसेर छायाङ्कन गरिरहेका छौँ। सगरमाथा आधार शिविरको रात्रिकालीन तापक्रम -15 डिग्रीसम्म हुन्छ भने अहिले हामीले छायाङ्कन गरिरहेको समय करिब 0 डिग्री र त्योभन्दा पनि माइनस रहेको हुन सक्ने यहाँका विज्ञहरूले बताउँछन्। आजको श्रृङ्खलामा हामीले सगरमाथा आरोहणको इतिहासको 100 वर्ष पुगेको सन् 1921 देखि आरोहणको पहल थालिएको 1953 मा सफल आरोहण गरेको तेन्जिङ नोर्गे र एडमन्ड हिलारीले र त्यसैको स्मरणमा मे 29 लाई सगरमाथा दिवसका रूपमा मनाइएका कारणले सगरमाथाको साङ्गोपाङ्गो इतिहासलाई रमण गर्ने विचरण गर्ने कोसिस गर्दैछौँ। संयोगले हाम्रा अतिथि पनि सगरमाथाको कुशलतापूर्वक दुई पटक आरोहण गरिसक्नुभएका 10 वर्ष अगाडि आज जहिले छायाङ्कन गरिरहेका छौँ त्यही दिन उहाँले आरोहण गरिसक्नु भएको र दोस्रो आरोहण चाहिँ सगरमाथाको इतिहाससँग यसको सीमाङ्कनसँग र यसको उचाइसँग यसको कीर्तिमानसँग जोडिन्छ। नेपाल र चीनका संयुक्त टोलीले सगरमाथाको नयाँ उचाइ आधिकारिक उचाइ मापन गरेका छन् 8848.86 मिटर। त्यसको नेपाली तर्फबाट त्यो टोलीको नेतृत्व गर्नुभएका खिमलाल गौतम जो अहिले यसपटक सगरमाथा आरोहणका क्रममा सूचना अधिकारीका रूपमा नेपाल सरकारका अधिकारीका रूपमा यहाँ आधार शिविरमा रहनु भएको छ। खिमलालजी स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। तपाईसँग त्यो आरोहण गर्ने बित्तिकै र नेपालको नयाँ सगरमाथाको नयाँ उचाइ को त्यसलाई सुनिश्चित हुने बित्तिकै पनि एउटा बडा भावुक अन्तर्वार्ता भएको थियो। अब अहिले अर्को संयोग जुरेको छ आधार शिविरबाट। सगरमाथा दिवस भनेर हामीले कसरी स्मरण गर्ने त्यहाँबाट सुरु गरौँ। सगरमाथा दिवस भन्नाले अन्तर्राष्ट्रिय सगरमाथा दिवस भनेर भनिन्छ। मे 29 तारिक कहिले हाम्रो नेपाली विक्रम सम्वत अनुसार कहिले जेठ 14 गते पर्छ, कहिले 15 गते पर्छ। र मे 29 तारिक जुन दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारी जुन ब्रिटिस आरोहण दलमा जुन आरोहण दलको टिम लिडर हुनुहुन्थ्यो ब्रिटिस आर्मीका त्यो लेफ्टिनेन्ट कर्नेल जोन हन्ट भन्ने उहाँको नेतृत्वमा रहेर र उहाँहरूले जुन दिन चाहिँ संसारमा पहिलोचोटि सगरमाथाको शिखर आरोहण गर्न सफल हुनुभएको थियो त्यो दिनलाई रहेर हामीले चाहिँ सगरमाथा दिवस मनाउँदै आइरहेका छौँ। र नेपाल सरकारले र पर्यटन मन्त्रालयले पनि विभिन्न हिसाबले यो दिवस मनाउँदै आइरहेको र संसारभर यो दिवस र यसको अलिकति ऐतिहासिकता हामी अहिले 100 वर्ष पुगेर 101औं वर्षमा छौँ। सगरमाथाको सर्वे गरेर आरोहण सुरुवात 1922 बाट भएको होला। त्यो अलिकति स्मरण गरौँ न इतिहासलाई। अब सगरमाथा आरोहणको प्रयासको कुरा गर्दाखेरि सगरमाथा आरोहण वास्तवमा चाहिँ यो माउन्ट एभरेस्ट लगायतको यो हिमालयन रेन्जको चाहिँ पहिलोचोटि बाहिर विश्व जगतमा चाहिँ सार्वजनिक गरेको ब्रिटिस साम्राज्यवादको पालामा हो। जुन बेलामा चाहिँ इस्ट इन्डिया कम्पनी सरकार मार्फत अहिलेको हामीले भारत इन्डिया भन्छौँ त्यहाँ चाहिँ ब्रिटिस उपनिवेश थियो। त्यो बेलामा चाहिँ ब्रिटिसहरूले चाहिँ आफ्नो शासन सत्ता मजबुत गर्नको लागि भूगोलको जानकारी लिनको लागि चाहिँ उनीहरूले यहाँ नापनक्साको अभियान सुरु गरे जो चाहिँ 1802बाट सुरु गरे। सन् 1802बाट सुरु गरेको नापनक्साको इतिहासबाट हुँदै जाँदाखेरि चाहिँ विभिन्न कालखण्डमा चाहिँ विभिन्न अग्ला हिमालहरू फलानु यो हिमालयन रेन्जमा पर्छन् भन्ने कुरा पत्ता लगाइयो र सन् 1930 मा जर्ज एभरेस्ट भन्ने त्यो बेलाका ब्रिटिस सर्वेयर जनरल हुनुहुन्थ्यो। जर्ज एभरेस्टले चाहिँ यो संसारको सबभन्दा अग्लो चुचुरो यो हिमालयन रेन्जमा पर्छ र यो एरियामा सर्वे गर्न भनेर जर्ज एभरेस्टको पालामा उनले सर्वे टोली उत्तर यो अहिलेको बिहार लखनऊदेखि बिहार हुँदै कलकत्तासम्म यो एरियामा चाहिँ उनले सर्वे टोली डिप्युट गरेको पाइन्छ इतिहासमा। र भलै उनी 1843 मा उनी रिटायर्ड लिएका छन् र उनी पछिका चाहिँ इस्ट इन्डिया कम्पनी सर्वे अफ इन्डिया ब्रिटिस इन्डियाका सर्वेयर जनरल सर एन्ड्रो स्टकवाक भन्ने हुनुहुन्थ्यो। उहाँको पालामा चाहिँ सन् 1852 मा संसारको सबभन्दा अग्लो चुली 15औं चुली हो भनेर पत्ता लगाइयो र 15औं चुलीलाई सन् 1865 को रोयल जियोग्राफिक सोसाइटीको मिटिङबाट यसको नाम चाहिँ उनको चाहिँ जर्ज एभरेस्ट जसले यो चाहिँ संसारको सबभन्दा अग्लो हिमचुचुरो चाहिँ यो हिमालयन रेन्जमा पर्छ भनेर उनले भनेका थिए र उनको सम्मानमा चाहिँ रोयल जियोग्राफिक सोसाइटीले माउन्ट एभरेस्ट भनेर नाम। तर त्यति बेला चाहिँ तत्कालीन अवस्थामा विश्वका 15औं उचाइमा भएका भन्ने मात्रै थियो होइन। त्यो बेलामा उनीहरूले चाहिँ त्यो बेलामा हिमालका चुचुराका नामहरू थाहा थिएन। थाहा नभएको कारणले गर्दा थाहा भएसम्म लोकल नामहरू राखेका थिए। थाहा नभएसम्म यिनीहरूले चाहिँ अहिलेको सिक्किमदेखिबाट नम्बर 1 नम्बर 2 नम्बर 3 हुँदै जाँदाखेरि कञ्चनजङ्घा चाहिँ पिक 9 भन्दो रहेछ 9औं चुली, धवलागिरीलाई पिक 42 42औं चुली यसरी चाहिँ नम्बर जुन आयो सर्वे गरेर हेर्दाखेरि किनभने त्यो बेला चाहिँ नेपालमा त हामी त उपनिवेशमा कहिले थिएनौँ नेपालमा प्रवेश थिएन र उनीहरूले नेपाल नजिकैको चाहिँ
भारतीय सिमानाबाट अहिलेको भारतको सिमानाबाट अब्जर्भेसन गरेका थिए र त्यसपछि अब सगरमाथाको आरोहणको बारेमा सपना कसले देख्यो त भन्ने कुरा बडो इन्ट्रेस्टिङ छ। अब यो आरोहण गर्न सकिन्छ सकिन्न, सबभन्दा अग्लो भन्ने त 1852मा चाहिँ ब्रिटिस सर्वे अफ इन्डियाले पत्ता लगायो। त्यो बेला चाहिँ सगरमाथाको उचाइ 8839.80 थियो। त्यो बेला अभिलेख थियो, त्यो अभिलेख थियो त्यो बेलाको सर्वेको डेटा अनुसार 8839.80 मिटर थियो। संसारको सबभन्दा सर्वोच्च चुली चाहिँ 15औं चुली भनिएको थियो र 1865 पछि माउन्ट एभरेस्ट भनियो। त्यसपछि लगत्तै बेलायती साम्राज्यवादहरू संसारभर उसको आफ्नो साम्राज्यवाद फैलाउँदै जाने क्रममा उनीहरू चाहिँ के भने युद्धमा धेरै व्यस्त भए। यो खोजी रिसर्चमा भन्दा पनि युद्धमा धेरै चाहिँ व्यस्त भएको कारणले गर्दा केही चाहिँ एकजना चाहिँ एउटा बेलायतको चाहिँ एउटा हस्पिटलको एउटा चाहिँ डक्टरले चाहिँ नि के भने संसारको सबभन्दा माउन्ट एभरेस्ट मेन क्यान क्लाइम्ब माउन्ट एभरेस्ट भनेर उनले सबभन्दा पहिला एउटा पेपर लेखेका छन् सन् 1885मा। र त्यो पेपर लेखिसकेपछि सन् 1887मा ब्रिटिस आर्मीका त्यो बेलाका दुईटा ब्रिटिस अफिसरहरूले चढ्नुपर्छ भनेर उनीहरूले यहाँ ब्रिटिस इन्डियाको कम्पनीको आफ्नो बोस मार्फत उनीहरूले प्रेसर गराएर उनीहरूले चाहिँ लन्डनको मिटिङमा चाहिँ सरकारमा पुर्याएको देखिन्छ। र यसै क्रममा हुँदै हुँदै आउँदाखेरि बेलायती साम्राज्यवाद युद्धमा फँसिसकेपछि चाहिँ नि त्यसपछि जब पहिलो विश्वयुद्ध 1914बाट सुरु भयो र 1919मा पहिलो विश्वयुद्ध सकिसकेपछि त्यसपछि चाहिँ उनीहरूले चाहिँ बेलायतले आफ्नो आर्मीहरू पनि फ्री भए। त्यसपछि चाहिँ अब आरोहण ब्रिटिस सेनाले नेतृत्व गर्नुपर्छ, किनभने यो चाहिँ माउन्ट एभरेस्ट जो ब्रिटिस हामीले पत्ता लगाएको र हाम्रो माउन्टेन भन्छन्। अझै पनि उनीहरू प्राउड गर्छन्, गर्व गर्छन्। र त्यसपछि उनीहरूले 1920मा त्यो सुरु गरेर 1921मा नेपालतिरबाट त चाहिँ उनीहरूलाई ब्यान्ड थियो। उनीहरू चाहिँ सिक्किम हुँदै कालिम्पोङ हुँदै उताबाट यसको पछाडिबाट पर्छ र तिब्बतबाट, त्यो बेला तिब्बत छुट्टै देशको रूपमा कायम थियो र तिब्बत सरकारसँग सहमति छुट्टै देश त होइन, एउटा स्वशासित क्षेत्रका रूपमा अहिले भन्दा अलि बढी अटोनोमस थियो। र त्यो बेला उनीहरू चाहिँ उताबाट चाहिँ आएर चाहिँ यसको ठ्याक्कै पछाडिपट्टि पर्छ र त्यहाँबाट चाहिँ आरोहण प्रयास गरेका छन्। र त्यो आरोहण प्रयासमा त्योसँगै चाहिँ नापनक्सा गर्ने र आरोहण गर्ने दुइटै संयुक्त प्रयास गरिएको छ। र त्यो बेला चाहिँ उनीहरू सन् 1921मा ओई व्हिलर भन्ने उनी मूल रूपमा उनी क्यानाडियन नागरिक हुन्, तर क्यानाडा पनि तत्कालीन समयमा चाहिँ ब्रिटिस उपनिवेशमा रहेकोले उनी चाहिँ सर्वेयर चाहिँ ब्रिटिस आर्मीमा चाहिँ जागिरी थिए र उनी त्यहाँको सर्वेयर। अब 1953तिर जाउँ अथवा त्योभन्दा अगाडि अब सर एडमन्ड हिलारीको पनि यो तेस्रो पटकको प्रयास थियो होला, तेन्जिङ नोर्गेको पनि त्यस्तै थियो होला। उनीहरूले पहिलो पटक आरोहण गर्न असफल हुँदाका उनीहरूको अनुभूति, उनीहरूको लेखोट, त्यस पछाडि त्यो पनि त रोचक प्रसङ्गहरू छन् नि। अब पहिलो पटक चाहिँ ओई व्हिलरको नेतृत्वमा 5 सदस्यीय टोली आएर 7000 मिटर भनेको नर्थ कोल भनिन्छ। हाम्रो साउथ कोल चाहिँ लगभग 8000 मिटर 7900 मिटर लगभग 8000 मिटरमा छ भने उताको नर्थ कोल भनेको 7000 मिटरमा छ। 7000 मिटरसम्म आएर चाहिँ उनीहरूले चाहिँ फोटो थ्योडलाइट भन्ने इक्विपमेन्टबाट फोटो खिचेर नक्साको लागि त्यति काम गरेर गएको पाइन्छ। र सन् 1922मा चाहिँ जर्ज मेलोरी लगायतका ब्रिटिसको ठुलो योजनाका साथ चाहिँ उनीहरू फेरि चाहिँ आक्रमण प्रयास गर्छन् सगरमाथामाथि र उनीहरूले आरोहण प्रयास गर्छन् र सगरमाथा आरोहण प्रयास गर्छन् र सगरमाथामाथि आक्रमण भन्दा पनि हुन्छ। उनीहरूले सगरमाथालाई चाहिँ कसरी विजय प्राप्त दिग्विजयको प्रयास गरिएको छ। र त्यो बेलामा चाहिँ के भने त्यो बेलामा हाम्रो यो नाम्चेबाट यो खुम्जुङ एरियाबाट चाहिँ जागिर खानको लागि हाम्रा शेर्पा दाजुभाइहरू चाहिँ नि दार्जिलिङ जाने चलन रहेछ। र त्यहाँ गएर हाम्रा शेर्पा दाजुभाइहरू तत्कालीन बेलामा सन् 1922मा हाम्रो खुम्जुङका 7 जना शेर्पा दाजुभाइहरूको देहान्त भएको छ। र जर्ज मेलोरी र इर्विन विनर भन्ने छन् दुईजना, उनीहरू जो चाहिँ 1923मा चाहिँ यत्रो चाहिँ दुखान्त चाहिँ ठुलो चाहिँ मान्छेहरू मरेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ ब्रिटिस सेनाले 1923मा स्टप गरेको छ। र 1924मा निकै ठुलो दलबलका साथ फेरि आरोहणको चाहिँ प्रयास गरिन्छ। र त्यो प्रयासमा चाहिँ जर्ज मेलोरी लगायतका जो चर्चित जो चाहिँ एडमन्ड हिलारीभन्दा पहिले चढेका थिए भन्ने पनि कता विवादास्पद छ। भलै त्यो इतिहासले पुष्टि गरेन, त्यो मिथकीय रूपमा त्यसका आफ्ना दाबी आज पनि छन्। अब भलै उनको लास सन् 1979मा चाहिँ कुनै पोइन्टमा भेटियो र त्यहाँको पोइन्टमा कुन ठाउँबाट खस्दा त्यो कङ्काल त्यहाँ हुनसक्छ भनेर सर्वे गर्दाखेरि चुचुरोमा पुगेको प्रमाणित हुन सकेन। तथापि पनि अझै चाहिँ केही दाबीहरू छन्। र 1924 पछि जब जर्ज मेलोरीको चाहिँ बेपत्ता भएर उनीको चाहिँ त्यस्तो भएपछि ब्रिटिसले चाहिँ यो आरोहणबाट हात झिकेपछि हेर्दै आउँदाखेरि चाहिँ यो माउन्टेन क्लाइम्बिङमा चाहिँ जब 1931मा फेरि आएर चाहिँ के हुन्छ भने जर्मन टोली आएर कञ्चनजङ्घाको आरोहण प्रयास गर्छ। र कञ्चनजङ्घाको आरोहण प्रयास गरेपछि अब जर्मनीले माउन्ट एभरेस्ट कतै चढ्ने त होइन भनेर फेरि सन् 1933मा चुनौती महसुस गरेर सन् 1933मा चाहिँ एकजना चाहिँ निजामती कर्मचारी पनि हुन् ब्रिटिस इन्डियाका, उनको नेतृत्वमा उनी चाहिँ माउन्टेनियर पनि हुन्, चर्चित माउन्टेनियर हुन्। उनको अहिले मलाई नाम याद भएन। उनको नेतृत्वमा निकै ठुलो दलबलका साथ फेरि तिब्बततिरबाट आरोहण प्रयास हुन्छ र 1933मा पनि असफल हुन्छ, 1934मा पनि असफल हुन्छ। र रोचक प्रसङ्ग त के छ भने सन् इतिहासमै
चाहिँ सन् 1933मा पहिलो पटक चाहिँ यो सगरमाथाको हवाई फोटोबाट सगरमाथा आरोहण गरिन्छ के अरे जहाजबाट। त्यति बेलै जहाज 1933मा ब्रिटिस इन्डियाले ब्रिटिस आर्मीको स्पेसल जहाजहरू बनाएर हाई अल्टिच्युडमा चाहिँ उड्ने जलाएर भारतको पुणे भन्ने ठाउँबाट त्यहाँबाट चाहिँ जहाज उडाएर दुईवटा जहाजहरू चाहिँ सगरमाथामाथि चाहिँ 15 मिनट घुमेर सगरमाथाको फोटो लिएको भन्ने चाहिँ इतिहासमा पाइन्छ र सन् 1934मा पनि आरोहण प्रयास हुन्छ सकिँदैन। सन् 1935मा चाहिँ इरिक सिम्पटम भन्ने चाहिँ एकजना ब्रिटिस कूटनीतिज्ञ पनि हुन् र माउन्टेनियर पनि हुन्। इरिक सिम्पटमको नेतृत्वमा चाहिँ आरोहण प्रयास हुन्छ र सन् 1935मा हाम्रा खुम्जुङका थामेका तेन्जिङ नोर्गे शेर्पा जो चाहिँ सन् 1953मा एडमन्ड हिलारीसँगै सबभन्दा पहिलोचोटि संसारमा पहिलोचोटि सगरमाथामाथि विजय प्राप्त गर्न सफल भए र उनी चाहिँ 1935मा पहिलोचोटि चाहिँ ब्रिटिस सेनाको चाहिँ आरोहण टोलीमा चाहिँ उनी समावेश भएको देखिन्छ। 1935 यसै गरी 36 37मा ग्याप हुन्छ। 38मा भइसकेपछि फेरि चाहिँ ब्रिटिस सेना चाहिँ के भने दोस्रो विश्वयुद्ध सुरु हुन्छ र सेना सबै दोस्रो विश्वयुद्धमा व्यस्त भएपछि जब चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ 1945मा बन्छ र दोस्रो विश्वयुद्धको पनि चाहिँ विसर्जन हुन्छ र 1947-48बाट फेरि सुरु हुन्छ र यसरी सुरु हुने क्रममा सन् 1951मा ब्रिटिस चाहिँ नि त्यो बेलामा चाहिँ भारत स्वतन्त्र भइसके तापनि ब्रिटिस सेनाले चाहिँ फेरि चाहिँ यो किनभने यो हामीले ब्रिटिसले पत्ता लगाएको हिमाल हामी सबभन्दा पहिलोचोटि चढ्नुपर्छ भनेर उनीहरूले चाहिँ सुरु गरेको इतिहासमा पाइन्छ र त्यो बेलामा चाहिँ न्युजिल्यान्डका एडमन्ड हिलारी लगायतको 6 जनाको आरोहण टोली ब्रिटिस चाहिँ आर्मीमा चाहिँ उनीहरू जोइन्ट हुन प्रयास गर्छन् र उनीहरू हुन्छन् र 1951 र 1952मा पनि उनी प्रयास गर्छन् र सन् 1953मा मात्र त्यो बेलाका लेफ्टिनेन्ट कर्नेल ब्रिटिस आर्मीका जोन हन्ट भन्ने उनी थिए। उनको नेतृत्वमा रहेको टिमले चाहिँ पहिलोचोटि जाने नेतृत्वमा उनीले सकेनन् तेन्जिङ नोर्गे र साउथकोलसम्म मात्रै पुगे र तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ सके। तर भलै चाहिँ उनीहरूले चाहिँ अरू देशको नागरिकलाई पहिलोचोटि पठाएका चाहिँ होइनन्। यो इतिहासमा धेरैलाई थाहा छैन। उनीहरूले सबभन्दा पहिला चाहिँ त आफ्नो देशका चाहिँ इर्बान र जोन बाउडिलोन भन्ने दुईजना चाहिँ आफ्नो आर्मीलाई पठाएको साउथ कोलबाट। किनभने ब्रिटिस नागरिक त चाहिँ तेन्जिङ नोर्गे शेर्पा नि होइन, एडमन्ड हिलारी पनि होइन। भलै एडमन्ड हिलारी चाहिँ के हो भने चाहिँ अब ब्रिटिस उपनिवेश चाहिँ भएको कायम भएको न्युजिल्यान्डको नागरिक भएकोले आफ्नो सेकेन्ड दर्जाको नागरिक आफ्नो नागरिक नभए झन्डा बोके पनि बेलायतको झन्डा बोकेर आउने भए। त्यसले गर्दाखेरि चाहिँ पहिलोचोटि उनीहरूलाई पठाए। उनीहरू साउथ समिट भन्ने 8751 मिटरसम्म पुगेर त्यहाँबाट उनीहरू चाहिँ क्रस गर्न सकेर उनीहरू फर्किसकेपछि यत्रो एउटा इज्जतै जाने भयो, कम्तीमा चाहिँ ब्रिटिस टोलीले त चढ्छ भनेर चाहिँ त्यसपछि चाहिँ फेरि चाहिँ तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीलाई उनले जोन हन्टले पठाउँछन् र पठाएपछि उनीहरू चाहिँ सफल भएर मे 29 तारिकका दिन उनीहरू चाहिँ जुन दिन हामी दर्शकहरू माझ यो संवाद पस्किरहेछौँ छायाङ्कनकै अगाडि भए हजुर यही हामी जुन सगरमाथाको अहिले हामी काखमा छौँ। यो सगरमाथाको काखमा किन छायाङ्कन गरियो भन्ने पुष्ट्याइका लागि पनि त यही विषयमा यहाँको सन्दर्भमा चर्चा गरिएन भने त त्यो अपुरो हुन्छ। स्टुडियोमा गर्नु र यति चिसो ठाउँमा हामीले औपचारिक नभएर अनौपचारिक यहाँको वातानुकूलित पोसाक जुत्ता चस्मा लगाएर पन्जा लगाएर संवाद गर्नु यो एउटा रोचक अनौठो र दुर्लभ संयोग पनि त हो। किन हामी यहाँ गरिरहेछौँ त? यो दुस्साहस मात्रै त होइन। त्यसैले यो परिवेशलाई अलिकति शब्द चित्रबाट पनि व्याख्या गरौँ न। जस्तो हामी यो जुन ठाउँमा अवस्थित छौँ यो 5364 किलोमिटर। अब यो कताको मोहडाबाट कति माथि जाँदाखेरि सगरमाथा चढ्न सकिन्छ? पहिलो यो चाहिँ आधार शिविर भयो, पहिलो शिविर कति, दोस्रो शिविर कति, तेस्रो शिविर कति? सामान्यतया एउटा आरोहीले चाहिँ कति दिनमा सगरमाथा सब्मिट गर्न सक्छ? सामान्यतया अहिले हामी जहाँ छायाङ्कन गरेका छौँ यो ठाउँको हाम्रो नक्सा अनुसार 5364 मिटर छ र यहाँबाट हामी यो खुम्बु आइसोल यहाँबाट ठिक पूर्व दिशामा सगरमाथा पर्छ। हामी चाहिँ ठिक पूर्व दिशामा सगरमाथा पर्छ अथवा बेस क्याम्पमा आधार शिविरमा सगरमाथाको चुचुरोबाट सूर्योदय हुने हो। र भलै आज मौसम नराम्रो भएको कारणले गर्दा हामीले सबै देख्दैनौँ। यहाँ यो ठाउँबाट त हामी सगरमाथाको चुचुरो देख्न सक्दैनौँ। जसरी बत्ती मुनि अँध्यारो हुन्छ थोरै पाट त्यसै जस्तो त्यसैको ठ्याक्कै मुनि चाहिँबाट चुचुरो देख्न सकिँदैन। अब पहिलो शिविर चाहिँ लगभग 6000 देखि 138 मिटरसम्मको उचाइमा कायम छ, जो यता पर्छ, जो यता यो दिशामा पर्छ। हामी बसेको मेरो ठ्याक्कै सामुन्नेमा पर्छ र दोस्रो शिविर पनि ठ्याक्कै मेरो सामुन्नेमा पर्छ। 6400 मिटरदेखि 6500 मिटरसम्म दोस्रो शिविर अवस्थित छ। त्यसलाई चाहिँ हामीले एडभान्स बेस क्याम्प पनि भन्छौँ, जहाँ चाहिँ आजैको दिनमा कैयौँ आरोहीहरू त्यहाँ गएर बसिराख्नु भएको छ समिट वेदर विन्डो कुरेर। र तेस्रो शिविर चाहिँ 7100 मिटरदेखि 7300 मिटरसम्म कायम छ र चौथो शिविर चाहिँ 7900 देखि 8000 मिटरसम्म कायम छ, जसलाई हामी साउथ कोल भन्छौँ। र पाँचौँ शिविर भनेको हामी साउथ कोलबाट हामी राति चढ्ने हो, राति आरोहण प्रयास गर्छौँ। किनभने दिउँसोमा चाहिँ सनलाइटले गर्दाखेरि
यसले हाम्रो आँखा खाइदिन सक्ने। बाइ द वे बाई मिस्टेक हाम्रो चस्मा झऱ्यो भने हाम्रो यहाँ चाहिँ टेम्पोररी सन ब्लाइन्ड हुन्छ। अहिले पनि अहिले त हुँदैन यहाँ चाहिँ, भनेको घाम लागेको बेलामा घाम लाग्यो टल्क्यो भने हामी यहाँ पनि नाङ्गो आँखाले हामीले यहाँ चाहिँ बस्न सक्दैनौँ। हाम्रो चाहिँ जस चाहिँ त्यसले गर्दाखेरि हामी चाहिँ त्यो हामी राति आरोहण गर्छौँ। राति अलिक हावा पनि कम हुने भएको कारणले त राति आरोहण गर्ने सामान्यतः प्रचलन छ। यसरी सामान्यतः हामी 4 दिनको बिहान, चौथो दिनको बिहान भनेको यो आधार शिविरबाट सामान्यतया भनेको एकदमै नर्मल कीर्तिमान राख्ने हो भने त 24 घण्टामा पनि सक्लान्। तर सामान्य आरोहीहरूले चौथो दिनको बिहानको दिन चाहिँ चुचुरोमा पुग्न सक्छ। अब यहाँसँग आउन जस्तो अब त्यो चुचुरोमा त दुर्लभ मात्रै, निकै कम मान्छेहरूले मात्रै त्यो अवसर, त्यो आकाङ्क्षा, त्यो महत्त्वाकाङ्क्षा र सँगसँगै त्यो सम्भव हुन्छ। चाहँदैमा त सकिँदैन। यही जुन आधार शिविर छ यो पनि जोसुकैले चाहँदैमा आउन नसकिने भनेर धेरैको अनुभवले बाटामा भेटिएकाले पनि भन्छन्। अब हामी यात्राका क्रममा फुर्बा शेर्पाजी, सरोज गौतमजी, नवराज अधिकारीजी, त्यसै गरी हाम्रो योन्जनजी, त्यस्तै पौडेलजी, उहाँहरूसँग आउँदाखेरि 5 दिनको यात्रा भनेको चाहिँ एकदमै सकसपूर्ण अरे। हामीले चाहिँ त्यो आकाङ्क्षाका क्रममा चाहिँ एकदमै छिटो आयौँ। सामान्यतया त्यो 6, 7, 8 दिन लगाएर आउनुपर्ने भन्छन्। तपाईँको अनुभूति के छ? सामान्यतया हामी काठमाडौँबाट लुक्लासम्म त हामी विमानस्थलमा सिधै जहाजबाट आउन सक्छौँ। र लुक्लाबाट चाहिँ हामी चाहिँ के भने हामी चाहिँ हिमाललाई प्रकृतिमाथि हामीले विजय प्राप्त गर्नु भने हामी अल्टिच्युडमा चाहिँ के हुन्छ भने बिस्तारै एक्लिमेटाइज हुँदै त्यसको जुन ठाउँमा पुग्छौँ त्यहाँ वातानुकूलित हुँदै जाने हो। र हामी सुई हिँडेर आयौँ भने त हामी चाहिँ त्यस्तै हिँड्ने मान्छे 3 दिनमा पनि आइपुग्न सक्छौँ, नसक्ने होइन। तर त्यसो गर्यो भने हाम्रो टाउको दुख्छ, हामी रातभरि सुत्न सक्दैनौँ, हामीलाई चाहिँ सफोकेसन हुन्छ। र सामान्यतया चाहिँ हामी 1 हप्तामा यहाँ आइपुग्यौँ भने अत्यन्त राम्रो हो। हजुरहरू पनि मलाई निकै चाँडो आउनुभयो भन्ने मलाई लागिरहेछ। त्यसले गर्दा के भने सामान्यतः 1 हप्तामा आइयो भने राम्रो हो। र जस्तो आउनका लागि कहाँ बस्नु, जस्तो हाम्रो संवाद हेरेपछि पनि त धेरैलाई आउनलाई यसले मार्ग प्रशस्त गर्न सक्छ नि त। त्यसैले कहाँ बस्यो भने चाहिँ त्यसले आफूलाई वातानुकूलन पनि हुन्छ र सहज पनि हुन्छ। हामी पहिलो दिनमा जब लुक्लामा आउँछौँ, लुक्लामा आइसकेपछि त्यहाँबाट थोरै ओह्रालो गएपछि फाग्दिङ भन्ने ठाउँ आउँछ, जो दुधकोसीको किनारमा। त्यहाँ प्रशस्त होटलहरू सुविधा सम्पन्न छन्। त्यहाँ हामी चाहिँ पहिलो दिनमा त्यहाँ बस्न उपयुक्त हुन्छ। दोस्रो दिनमा त्यहाँबाट हामी नाम्ची 3500 मिटरको उचाइमा रहेको नाम्ची जुन चर्चित चाहिँ छ, जुन गेटवे अफ द माउन्ट एभरेस्ट पनि भनिन्छ नाम्चे बजारलाई, नाम्चे बजारमा हामी त्यहाँ बस्नु जरुरी छ। र नाम्चे बजारमा बसेर थोरै खुम्लुङभन्दा माथि तल गरेर नाम्चे बजार 3500 मिटरमा भयो भने 4000 मिटरसम्मको अल्टिच्युड छोएर टच भएर तलमाथि गरेर हाइकिङ गरियो भने र त्यहाँ नाम्चे बजारमा 2 दिन बस्न जरुरी छ। 3 दिन त्यसरी बित्यो। नाम्चे बजारबाट तेर्सो बाटो हिँडेर ओह्रालो हिँडेर फेरि चाहिँ एउटा तेङबुचेको उकालो भन्ने छ र तेङबुचेको हाइटबाट थोरै तल डिबुचे भन्ने एउटा ठाउँ छ, जङ्गलको बिचमा निकै न्यानो पनि छ। त्यो डिबुचे भन्ने ठाउँमा हामी चौथो रात त्यहाँ बस्न उपयुक्त छ। र 5औँ रात हामी चाहिँ डिबुचेबाट फेरिचे अथवा डिङबुचे, त्यो जुन ठाउँमा बसे पनि हुन्छ, एउटा डाँडाको धारले छेकेको छ। त्यो डाँडाको धारको पूर्वपट्टि डिङबुचे भन्ने छ भने पश्चिमपट्टि फेरिचे भन्ने छ। त्यो फेरिचे अथवा डिङबुचेमा त्यसपछि हामी 5औँ दिनमा त्यहाँ आएर बस्न उपयुक्त छ। र 6औँ दिनमा हामी चाहिँ डिङबुचेबाट हामी चाहिँ पिरामिड हामी लोबुचे भन्ने ठाउँमा, जसमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उच्च हिमाली प्रयोगशाला पनि छ एउटा चाहिँ इटालियन सरकारको सहयोगमा नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले सञ्चालन गरेको छ, जो संसारको EVK2 CNR पनि भन्छ। त्यहाँ आएर हामी चाहिँ 6औँ दिन त्यहाँ बस्न उपयुक्त छ। र 7औँ दिनको रात पनि त्यहाँ हामी एक्लिमेटाइज भएर 2 दिन त्यहाँ बस्न जरुरी छ। र त्यहाँ 2 दिन बसेपछि हामी चाहिँ 6औँ र 7औँ दिनको रात त्यहाँ सुतेपछि अर्को दिन बिहान मात्रै हामी यहाँ आइपुग्यौँ भने हामीलाई चाहिँ आनन्द पनि हुन्छ, सास फेर्न सजिलो पनि हुन्छ। नभएदेखि हामी सिधै यहाँ हेलिकप्टरबाट यहाँ आयौँ भने कोही पनि मान्छे 2 घन्टाभन्दा बढी बस्न निकै गाह्रो हुन्छ। त्यस्तै प्रोफेसनल मान्छे अन्त कुनै हिमालमा एक्लिमेटाइज भएर वातानुकूलित भइसकेको छ भने नो प्रब्लम। तर हामी सिधै चाहिँ हामी काठमाडौँबाट अथवा पोखराबाट अथवा नर्मल अल्टिच्युडबाट हामी यहाँ आइपुग्दाखेरि हामी सिधै हेलिकप्टरबाट आयौँ भने हामी चाहिँ यहाँ चाहिँ नि हामी सिधै आउन निकै गाह्रो हुन्छ र हामीलाई चाहिँ असम्भव प्राय होला नि, गाह्रो भन्दा पनि असम्भव प्राय हो। किनभने आरोहीहरू समेत कयौँ पटक सगरमाथा आरोहण गरेकाहरू समेत आधार शिविरमा सोझै आयो भने टाउको दुख्ने, यहाँ बस्न नसकिने, फेरि फिर्ता जानुपर्ने हुन्छ भने नयाँ मान्छेले त आलोकाचु मान्छेले त त्यो सम्भव नै हुँदैन। अनि अर्को कुरो चाहिँ के भने एउटा रिसर्चले के भनेको छ भने तपाईँलाई त्यस्तै शक्तिशाली हेलिकप्टरबाट सिधै सगरमाथाको चुचुरोमा लगेर छोडिदिएर 4 मिनट घुमेर आयो भने त्यो मान्छे मरिसक्छ भन्छ है। 4 मिनटमा त्यो मान्छे मरिसकेको हुन्छ भन्छ। भनेको त्यसरी चुचुरोमा सिधै अहिले त ठुल्ठुला चाहिँ जहाजहरू अन्तरिक्षमा रकेट पठाइसके सगरमाथामा जान नसक्ने कुरा हुन्छ,
भन्ने कुरा छ नि, त्यो भएर त्यति सम्भव प्राय छैन। र म 1953 को आरोहण निकै इन्ट्रेस्टिङ कहानी छ। म त्यही सन्दर्भ जोड्दै पनि थिएँ। हामी 1953 को जब चाहिँ जर्ज मेलोरीहरू लगायतका चाहिँ ब्रिटिस चर्चित माउन्टेनियरहरूको चाहिँ देहावसान भयो र उनीहरू चाहिँ लगभग बेलायती आरोहण अभियान, बेलायती सेनाको आरोहण अभियान लगभग असफल हुने स्थितिमा गयो। त्यो बेलामा बेलायतका एकजना चर्चित कवि, तत्कालीन चर्चित कवि रुबर्ट ब्रुक भन्ने हुनुहुन्थ्यो। रुबर्ट ब्रुकले एउटा कविता लेख्नु भएको छ त्यस सन्दर्भमा। उहाँले चाहिँ के भन्नुभएको छ भने, जसरी माउन्ट एभरेस्ट हामीले चाहिँ आजभन्दा 60-70 वर्ष पहिला माउन्ट एभरेस्ट अग्लो माउन्टेन हो भनेर हामीले पत्ता लगाएको हो, संसारमा पहिलोचोटि चाहिँ माउन्ट एभरेस्टको लागि चाहिँ बलिदान पनि बेलायतले गर्यो। बेलायतले माउन्ट एभरेस्ट पत्ता लगायो। त्यस कारणले बेलायती जनताहरू तपाईँहरू नातिनुहोस्, एक दिन चाहिँ बेलायती नागरिकले चाहिँ सगरमाथाको चुचुरोको चाहिँ स्पर्श गर्नेछ, सगरमाथाको चुचुरोमाथि विजय प्राप्त गर्नेछ, सगरमाथाको चुचुरोमाथि आरोहण गर्नेछ भनेर उनले भनेका थिए। भलै बेलायती नागरिकले आरोहण नगरे पनि बेलायती नागरिकको नेतृत्वमा रहेको आरोहण चाहिँ टोली जुन जोन हन्टको नेतृत्वमा थियो, उनको आरोहण टोली तेन्जिङ नोर्गे शेर्पा। त्यति बेला चाहिँ एडमन्ड हिलारीको बडा रोचक टिप्पणी थियो क्या। अब एडमन्ड हिलारी अब उनी त्यही कारणले गर्दा उनी विश्वविख्यात भए। सायद भनिन्छ अन्तरिक्षमा जाने पहिलो मान्छे भन्दा सगरमाथाको चुचुरोमा जाने पहिलो मान्छे धेरै चर्चित भए संसारमा भन्ने पनि छ। त्यसले गर्दाखेरि अब जस्तो अन्तरिक्षमा जाने पहिलो यात्री युरी गागरिन भनिन्छ। यिनीहरू भनिन्छ। यी नील आर्मस्ट्रङहरू अथवा युरी गागरिनहरू भन्दा पनि निकै धेरै चर्चित एडमन्ड हिलारी भए भनिएको छ। र एडमन्ड हिलारी चाहिँ निकै चाहिँ उनी तेस्रो आरोहण प्रयासमा मात्रै सम्भव भएका हुन्, जुन हामीले अगाडि भनिसक्यौँ। उनी पहिलो आरोहणमा त्यो बेलामा चाहिँ आधार शिविर यो ठाउँमा थिएन। त्यो बेलामा यहाँबाट 2 किलोमिटर तलपट्टि 2-3 किलोमिटर तल मात्रै चाहिँ आधार शिविर थियो। तत्कालीन बेलामा सगरमाथामा 9 वटा शिविरहरू थिए, अहिले जसरी 4 वटा छन्, बेस क्याम्प सहित 5 वटा भनौँ। र 1951 मा उनी आइसकेनन्। 1952 मा पनि उनी एडमन्ड हिलारी चाहिँ ब्रिटिस टिममा आरोहण भएर आएर यो पारीको यो नुप्चे हिमाल के अरे सरी यो पुमरी हिमाल हो, यसको काखमा गएर हेरे, उनले अवलोकन गरे, अब्जर्भेसन गरे। र उनले गर्दाखेरि चाहिँ र उनी यो आइसफल कटेर माथि जान सकेनन्। नसकेपछि चाहिँ उनको टिम, ब्रिटिस टिमै भनौँ न, त्यसपछि उनलाई चाहिँ साह्रै रिस उठ्यो। फेरि चाहिँ एक्लिमेटाइज गरेर त्यहाँ गएर एक दिन सूर्योदय भएको दिन सगरमाथा उदाइरहेको थियो र सगरमाथा मुस्कुराइरहेको थियो। र चाहिँ उहाँलाई चाहिँ सगरमाथालाई चाहिँ औँलो देखाउँदै उनले भनेका छन्, उनले चाहिँ हेलो माउन्ट एभरेस्ट, I will come and again to conquer you because as a human I can grow but as a mountain you cannot भनेर उनले भनेका छन्। उनले त्यो भनेको के भने चाहिँ उनी एकदम दम्भपूर्वक, एकदम अभिमानपूर्वक उनले बोलेका थिए। र उनले चाहिँ 1953 मा चाहिँ आरोहण त गरे, उनको दम्भ एक हिसाबले पुरा गरे जस्तो लाग्छ। उनी लगत्तै 1954 मा सगरमाथाको चुचुरोबाट निकै सुन्दर देखिन्छ मकालो हिमाल पूर्वतर्फ, निकै सुन्दर, निकै आकर्षक। र उनलाई मकालो हिमाल आरोहण गर्न मन लाग्यो र उनलाई चाहिँ स्रोत साधनको कमी हुने कुरा भएन। अब उनी त विश्व चर्चित भइसकेपछि र उनले चाहिँ मकालो हिमाल चढ्न सकेनन्। र अहिले हामी यहाँ र त्यसपछि पनि उनले कैयौँ हिमालहरू आरोहण गर्न सकेनन्। र त्यसपछि उनी सन् 2008 मा जस्तो लाग्छ उनी न्युजिल्यान्डको अकल्यान्ड हस्पिटलमा उनको चाहिँ देहावसान भयो। निकै लामो समयसम्म उनी बाँचे। हाम्रो चाहिँ तेन्जिङ नोर्गे शेर्पा त 1986 मै बिते, धेरै अगाडि नै बिते। उनी चाहिँ 2008 मा चाहिँ न्युजिल्यान्डको अकल्यान्ड हस्पिटलमा मरे। त्यहाँ मर्नुभन्दा अगाडि उनले एउटा आलेख लेखे, उनले एउटा उनको आत्मवृत्तान्त छापियो। र त्यो आत्मवृत्तान्तमा उनले फेरि चाहिँ भने, मैले चाहिँ त्यो बेला सन् 1952 मा हेलो माउन्ट एभरेस्ट आई विल कम एन्ड टु कन्क्यर विथ यु बिकज एज अ माउन्टेन यु क्यान नट ग्रो एज अ ह्युमन आई क्यान भनेर जुन दम्भपूर्वक बोलेको थिएँ, वास्तवमा त्यस्तो रहन्छ। प्रकृतिले माथि हामीले विजय प्राप्त गर्न सकिरहेछौँ, प्रकृतिलाई हामीले चुनौती दिन सक्दो रहन्छौँ। त्यसले गर्दाखेरि इट इज नट अ माउन्टेन वी कन्क्योर बट आवर सेल्फ भनेर उनले भनेका छन्। भन्नुको अर्थ चाहिँ यो हिमाल त्यो हिमाल होइन जो हामीले चाहिँ जित्यौँ भनेका छौँ, हामीले आफैलाई माथि विजय प्राप्त गर्ने हो। र मैले त्यो बेला दम्भपूर्वक बोलेको रहेछु, अहङ्कारपूर्वक बोलेको रहेछु, अभिमानपूर्वक बोलेको रहेछु भनेर उनले चाहिँ एकदमै चाहिँ नि गरेर भनेका छन्। त्यही कारणले गर्दा पनि हामी जति शक्तिशाली भए पनि, सगरमाथा 10औँ चोटि आरोहण गरेको मान्छे भए पनि यहाँ बेस क्याम्पमा आउँदा सबै टाउको दुख्छ, उनीहरू सक्दैन। यद्यपि यो ऐतिहासिक दिन हो, त्यसैले त्यसलाई विश्वले नै सगरमाथा डे भनेर अनुमोदन गरेको छ मे 29। आजका दिनमा हामीले चर्चा गरिरहँदा यसको संक्षिप्त रूपमा तपाईँले इतिहासको व्याख्या गरिरहँदाखेरि आरोहणमा त्यस्ता कीर्तिमान कायम भएका छन् जसलाई हामीले आजको दिनमा स्मरण गर्न सकौँ, नेपालीबाट, नेपालभन्दा बाहिरका आरोहीहरूबाट? आजको दिनमा वास्तवमा अहिले जब 1953 मा पहिलोचोटि हामीले भनिसक्यौँ हाम्रो नेपाली तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले चाहिँ आरोहण सफलतापूर्वक आरोहण गर्न सके, त्यसपछि चाहिँ नि विभिन्न देशहरूले चाहिँ माथि
चाहिँ नि सगरमाथामाथि चाहिँ आँखा परेको देखिन्छ र विभिन्न देशका विभिन्न अन्तर्राष्ट्रिय टिमहरू चाहिँ नि सगरमाथा आरोहणका लागि आएर विभिन्न रेकर्डहरू कायम भएका देखिन्छन्। इभन हामी आजको दिनमा कुरा गर्ने र यो आधार शिविरको कुरा गर्ने भने आज पनि 50 देशका नागरिकहरू यहाँ आरोहणका लागि पर्खेर बसिराख्नु भएको छ अथवा आरोहण अभियानमा सरिक हुँदै हुनुहुन्छ 50 देशका यो वर्ष भनेपछि भलै यो प्रसारण गर्दा कतिले सफल आरोहण गर्नु होला कतिले नगर्नु होला यो छायाङ्कन गरिरहेको समयमा अहिलेसम्मको हाम्रो चाहिँ सगरमाथा आरोहणको हिस्ट्रीमा हेर्ने भने 97 देशका नागरिकले सगरमाथा आरोहण गरेको एउटै वर्ष कि अहिलेसम्मको सबै जोड्दाखेरि एउटा रेकर्डले हामीले चाहिँ भलै त्यो रेकर्ड अब पुष्टि हुँदैछ पर्यटन विभागले पुष्टि गर्ला त्यो अहिलेसम्म 97 भन्दा बढी देशका नागरिकले चाहिँ आरोहण गरेको भन्ने देखिन्छ र अब यसमा रेकर्डको कुरा गर्दाखेरि विभिन्न रेकर्डहरू कतिपय विवादास्पद पनि भएका छन् जस्तो 8 घण्टामा चढ्यौँ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतमा मुद्दा परेर चाहिँ खारेज भएको छ आधार शिविरबाट 8 घण्टामा यो सम्भव छैन भनेर पुष्टि भएको छ। त्यसपछि चाहिँ सगरमाथामा सबभन्दा धेरै रेकर्ड राख्ने चाहिँ त नेपालीहरू पनि हुनुहुन्छ र हाम्रो शेर्पा दाजुभाइ नै हुनुहुन्छ। वास्तवमा यो सगरमाथाको देउता भनेको शेर्पा दाजुभाइहरू हुनुहुन्छ जस्तो लाग्छ। अरूलाई पनि सम्भव तुल्याउने भनेको अरूलाई पनि सम्भव तुल्याउने भनेको शेर्पा दाजुभाइ नै हो। शेर्पा बिना अथवा माउन्टेन अब शेर्पा इज नट ओन्ली द कास्ट इट्स द नेम अफ द प्रोफेसन भइसक्यो। यो चाहिँ यो पेसाको नाम शेर्पा भइसक्यो। यहाँ अहिले तपाईँ हामी खोज्दै जाने हो भने तामाङहरू पनि शेर्पा काम गर्छन्, कतिपय क्षेत्रीका छोराहरू पनि शेर्पा काम गरिरहेछन्। अब यसमा धेरै रेकर्डहरू छन्। अब रेकर्ड चाहिँ के छ भने पहिलो चाहिँ त अब हामी नेपालीको कुरा गरौँ। संसारका 8000 भन्दा अग्ला हिमाल चढेका रेकर्ड एउटा कुरा छन्। सगरमाथामा सबभन्दा पहिलो पाइला चढ्ने तेन्जिङ नोर्गे शेर्पा हो कि एडमन्ड हिलारी हो, त्यही विवादास्पद छ। अब कतिपय हामीले अथवा हाम्रा पाठ्य पुस्तकमा तेन्जिङ नोर्गे भन्छौँ, बेलातीहरूले लेखेकोमा एडमन्ड हिलारी भन्छन्। अब यसमा के छ भने हामी तेन्जिङ नोर्गे शेर्पा पढ्न लेख्न चाहिँ त्यति जान्नुहुन्थेन र उहाँको बारेमा एउटा उलम्यान भन्ने एउटा चाहिँ ब्रिटिस लेखकले एउटा किताब लेखिदिनु भएको छ र 1953 लगत्तै र विभिन्न अन्य चाहिँ विदेशी राइटरहरूले अङ्ग्रेजीमा विभिन्न किताबहरू लेखिएका छन् र ती किताबहरूमा के हुन्छ भने त्यो बेलामा चाहिँ यो विवाद नआओस् भनेर अहिलेको तेङबोचे भन्ने ठाउँमा चाहिँ त्यो बेलामा चाहिँ नि के भने त्यो बेला हाम्रो जोन हन्ट भन्ने त्यो बेलाको टिम लिडरले हामी सँगसँगै चढेको भन्नु, कोही पनि पहिला चढेको कसैले नभन्नु भनेर उसले त्यहाँ कसम खाएर लगेको भन्ने पनि सुनिन्छ। भलै यसको आधिकारिक औपचारिक पुष्टि चाहिँ हुन सक्दैन, तर चुचुरोमा 1953मा तेन्जिङ नोर्गे शेर्पाको मात्रै फोटो छ। तपाईँले कहिल्यै पनि सगरमाथाको चुचुरोमा एडमन्ड हिलारी उभिएको फोटो कहीँ पनि पाउनुहुन्न। तेन्जिङ नोर्गे शेर्पाको मात्रै छ। यो रेकर्ड राख्नुहोस्, तपाईँले खोज्न पनि सक्नुहुन्छ। र अब त्यसपछि ब्रिटिसहरूले के भन्छन् भने तेन्जिङ नोर्गे शेर्पालाई क्यामेरा चलाउन आउँथेन, त्यही भएर तेन्जिङ नोर्गे शेर्पा चाहिँ अगाडि थियो भनेर उनीहरूले भन्छन्। अब हाम्रो नेपालीहरूको र हामीले चाहिँ त्यो विभिन्न त्यो बेलाको भौगोलिक अवस्था, त्यो बेलाको चाहिँ आरोहण प्रयासका सबै कुराहरू बुझेर ल्याउँदाखेरि चाहिँ नि अब तेन्जिङ नोर्गे र एडमन्ड हिलारी सँगसँगै थियो, त्यसमा दुई मात्रै छैन। सँगसँगै भयो भने पहिलो पाइला कसको पर्यो भन्नेमा चाहिँ अब तेन्जिङ नोर्गे शेर्पाले डकुमेन्ट्रीले तेन्जिङ नोर्गे शेर्पाले अब सत्यको चाहिँ बाहिर ल्याउनु पर्छ भनेर यसरी भने र म र चाहिँ एडमन्ड हिलारी चाहिँ 6 फिटको डोरीले बाँधिएका थियौँ र मभन्दा अगाडि चाहिँ पहिलो पाइला चाहिँ एडमन्ड हिलारीले टेकेँ, त्यसपछि मैले टेकेँ र मैले दिएको छोरीले दिएको चाहिँ कलम र मिठाई मैले चाहिँ चुचुरोमा गाडेँ र मेरो फोटो खिचिदिएँ भनेर चाहिँ त्यो उलम्यान भन्नेले एउटा राइटरले लेखेको चाहिँ किताबमा चाहिँ यसरी व्याख्या गरेको छ। एडमन्ड तेन्जिङ नोर्गे शेर्पाले भने भनेर, तर तेन्जिङ नोर्गे शेर्पाले भने भनेनन्। उनका छोराहरूसँग अहिले बुझ्ने प्रयास गर्दा उनका छोराहरू अमेरिका छन्, उनकी छोरीहरू चाहिँ दार्जिलिङमा हुनुहुन्छ, उनका दाजुभाइहरू यहाँ भला यहाँ थामेमा छन् होला, त्यो मलाई थाहा छैन। खैर आफ्नो आफ्नो दाबी। तपाईँ पनि यसको एउटा शोधकर्ता हुनुहुन्छ। त्यस्ता अहिलेसम्म उपलब्ध तस्बिरहरूमध्ये तेन्जिङ नोर्गेको तस्बिर मात्रै देखिन्छ सगरमाथामा। त्यसमा अर्को तर्क फेरि फोटो खिच्न जान्दैन तेन्जिङ, त्यसैले त्यसको प्रमाण स्वरूप एडमन्ड हिलारीले खिच्दे भन्ने भयो। आफ्नो आफ्नो तर्क छ, छोडिदेऊ। अब यो यसको 70-75 वर्ष पछाडि पनि यो तर्क शास्त्रार्थ जारी नै रहन्छ, इतिहास त्यसैले त जीवन्त हुन्छ। बिचको त्यो रेकर्डको कुरा गरिरहँदाखेरि नि रेकर्डको सगरमाथामा एकदम फास्टेस्ट क्लाइम्बर भनेर बाबु सबभन्दा माथि सगरमाथामा सबभन्दा धेरै समय 21 घण्टा बस्ने भनेर बाबु छिरीको नाम आउँछ, जो चाहिँ सन् 2001मा चाहिँ उहाँको देहावसान भयो। र फास्टेस्ट क्लाइम्बरको बारेमा नेपालीहरूकै रेकर्ड छन् धेरै। तर यो रेकर्डतर्फ भन्दा पनि यो रेकर्ड राख्ने होडबाजीले गर्दाखेरि अलिकति यो सगरमाथामा अलिकति पोल्युसन भएको छ, दूषित भएको छ जस्तो पनि लाग्छ। अब रेकर्ड चाहिँ सबैले आफ्नो आफ्नो एउटा रेकर्ड भयो। अब म परिवारको पहिलो भन्ने नि रेकर्ड हुने भयो, के भन्ने। अब म पनि 2 चोटि चढेँ। निजामतीतर्फको दाबी गरौँ भने त पहिलो निजामतीतर्फको 2 चोटि आरोहण गर्ने त म मात्रै हो, त्यो चाहिँ डकुमेन्टेडै छ। तर अब यसलाई अब रेकर्ड भन्ने कि अब रेकर्डका लागि मात्रै आउने कि सगरमाथामा के सन्देश दिनका लागि आउने? सगरमाथा आरोहणबाट तपाईँले के सन्देश दिन चाहनुहुन्छ? सबभन्दा पहिला हामी आरोहीहरूले यो पनि विचार गर्नुपर्छ जस्तो लाग्छ। र एउटा अहिलेसम्म म आफै पनि यत्रो सगरमाथामा चाहिँ सामान्यतया जिज्ञासु मान्छे भएको कारणले गर्दा धेरै लेख रचनाहरू धेरै किताबहरू पढेँ। वाइ मेन वान्ट टु क्लाइम्ब माउन्ट एभरेस्ट?
मान्छे किन चाहिँ सगरमाथा आरोहण गर्न चाहन्छ आजको दिनमा आधार शिविरमा रहेर भन्नुपर्दा वास्तवमा मसँग पनि त्यसको चाहिँ उचित जवाब छैन। रेकर्ड राख्न त्यो त नर्मल होइन, आन्सर उचित जवाब त छैन, तर आत्मानुभूति त होला नि त। तपाईँले किन त्यस्तो प्रयास गर्नुभयो? पहिलोपटक निजामती टोलीको नेतृत्व गर्दै दोस्रो पटक सगरमाथाकै नयाँ सीमाङ्कन अथवा उचाइ मापनका लागि त्यो त तपाईँलाई अवसर प्राप्त भयो नेपाल सरकारको तर्फबाट। तर त्यो अवसर पनि त तपाईँको रहर थिएन, तपाईँको जुगुप्सा थिएन, तपाईँको हुटुटी थिएन भने त जाग्दैन थियो नि त। त्यो त सत्य नै हो। म चाहिँ पहिलोपटक 2011मा आजभन्दा 10 वर्ष अगाडि आजकै दिनमा चाहिँ हामी चाहिँ मे 18को दिनमा हामी चाहिँ त्यो आरोहण गऱ्यौँ। त्यसको जुन दिन हामीले अहिले छायाङ्कन गरिरहेछौँ, जुन दिन हामी छायाङ्कन गरिरहेछौँ। र अर्को चाहिँ 2019मा नेपाल सरकारले पहिलोचोटि चाहिँ सगरमाथा आरोहण मापन गर्ने कार्यक्रम राखेर त्यसको चाहिँ आरोहण अब्जर्भेसन समिट अब्जर्भेसन कार्यदलको संयोजकको रूपमा मैले काम गर्ने भूमिका पाएँ। र म एउटा भाग्यमानी सौभाग्यशाली पनि हो यो हिसाबमा, किनभने मैले कुनै पैसा खर्च नगरी र म नेपाल सरकारकै दुईटै मिसनमा पहिलो चाहिँ भिजिट नेपाल 2011को चाहिँ सफलताको लागि चाहिँ नि कर्मचारीले पनि सक्छन् भन्ने चाहिँ कुरा देखाउनलाई चाहिँ नेपाल सरकारले कार्यक्रम गरेको थियो। त्यो बेलामा तत्काल नेपाल सरकार सचिव लीलामणि पौडेल त्यसको टिम लिडर हुनुहुन्थ्यो। दोस्रो पटक म आफै टिम लिडर थिएँ र दोस्रो पटक त चाहिँ यो चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबको चाहिँ नि भनौँ न चाहिँ यो सगरमाथाको उचाइ नेपालले पनि नाप्न सक्छ भन्ने चाहिँ जुन हाम्रो नेपाल सरकारले लाग्यो। हाम्रो नाप विभागले मलाई खटायो। म एउटा सानो एउटा टिमको सदस्यको हिसाबले म यहाँ चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्न पाएँ। तर चाहिँ अब मान्छे यो चाहिँ मान्छे एउटा मिसनका लागि चाहिँ छन्। अब मिसन चाहिँ कसैले अब सेफ द इन्भाइरोमेन्ट भन्छन् कसैले। अब किनभने फन्डिङ धेरै जसो आरोहीहरू अन्तर्राष्ट्रिय आरोहीहरू पनि विभिन्न आफ्ना फन्डिङ एजेन्सी मार्फत आएको हुँदो रहेछन्। किनभने यहाँ चाहिँ अब हजारौँ डलर खर्च नगरिकन सगरमाथा आरोहण गर्न सम्भव छैन। त्यही पनि शेर्पाको सहयोग लिनु पऱ्यो, चाहिँ माउन्टेन गाइडको सहयोग लिनु पऱ्यो। अब हाम्रो चाहिँ क्लाइम्बर सहयोग मात्रै होइन, कतिपय अवस्थामा त आरोहीप्रतिको अवमूल्यन होइन, तर लत्रिएर जिउ छोडेर जसरी पनि पुग्छु भनेर शेर्पाबाट बोकाइएर सम्मान नै छ उहाँहरूप्रति। कम्तीमा संसारको उच्च शिखर सगरमाथामा आरोहण गर्न त्यस्तो शरीर कमजोर भएर मानसिकतालाई चाहिँ मजबुत पारेर जान चाहनेहरूका लागि पनि हाम्रो सम्मान नै छ। तर त्यो स्तरको सहयोग चाहिँ शेर्पा समुदायले गर्नुपर्ने अवस्था छ। त्यस्तो मान्छेहरूलाई पनि आकांक्षा छ कि सगरमाथा आरोहण गर्न? दुईटै हात नभएका मान्छेले पनि चढे, आँखा नभएका मान्छेले पनि चढे, खुट्टा नभएका मान्छेले पनि चढे भन्छन्। त्यसमा पक्कै न केही न केही शेर्पाहरूको सहयोग बिना त हामी सधैँ मान्छे नै सम्भव छैन। तर चाहिँ के भने त्यो वास्तवमा चाहिँ के भने प्रकृतिमाथि त्यसरी म यस्तो भए पनि सक्छु भनेर त्यत्रो धेरै चाहिँ नि साह्रै चाहिँ नि त्यो आत्मकलानी हुने तरिकाले चाहिँ आरोहण गर्नु पनि त्यति राम्रो हो जस्तो लाग्दैन। र प्रकृतिलाई सम्मान गर्ने हो भने पनि जब तपाईँलाई प्रकृतिले त यो विषयमा त कमजोर भइस् भन्यो भने त्यसलाई रहेर आफू अर्को विषयतर्फ लाग्नुपर्छ जस्तो लाग्छ मलाई। यो मेरो नितान्त व्यक्तिगत कुरा हो। फेरि यो कुरा विवादास्पद हुन पनि सक्छ, म विवादास्पद हुन चाहन्न। तर चाहिँ के भने एउटा मान्छेको चाहिँ के हुँदो रहेछ भने एउटा जीवनको एउटा पोइन्टमा पुगिसकेपछि एउटा आत्मतृप्तिको चाहिँ स्थिति केबाट म सन्तुष्टि हुने त भन्दाखेरि मान्छेसँग विदेशीहरूसँग गोजीमा पैसा छ, ब्याङ्कमा खातामा पैसा छ, एकाउन्टमा के गर्ने भन्दा माउन्ट एभरेस्ट चढ्छु। कसरी चढ्ने भन्दा सामान्यतः एउटा आरोहीलाई एउटा गाइड माउन्टेन गाइड अथवा शेर्पा हुन्छ। अब एउटा आरोहीले यहाँ 5 जना शेर्पा राखेर पनि जान्छन्। त्यसले गर्दा शेर्पाहरू त गड अफ द माउन्टेन नै भन्ने नै हुन्छ। अब त गड अफ माउन्ट एभरेस्ट इभन इन नट ओन्ली माउन्ट एभरेस्ट, यो माउन्टेन रिजन हिमालयन रिजनकै यहाँ नेपालको मात्रै होइन विश्वभरिका हिमालका लागि पनि अहिले त शेर्पाहरूको सहयोग चाहिन्छ। पाकिस्तानको K2 होस् कि अरू हिमाल त त्यही त हामी हिमालयन रेन्ज भनेको मैले 2400 किलोमिटरलाई भनेर अन्त पनि चाहिँ संसारका अरू हिमालमा पनि नेपाली शेर्पाहरूको योगदान बिना चाहिँ नि आरोहण प्रयास सफल भएको कमै रेकर्डहरू हामीले भेटेका छौँ। यसले गर्दाखेरि हाम्रा शेर्पा दाजुभाइहरूको जे जति चाहिँ हुनुपर्ने थियो आज हामी चाहिँ यो अन्तर्राष्ट्रिय सगरमाथा दिवसको अवसरमा चाहिँ कुरा गर्दाखेरि हामीभन्दा यहीँ हामीले अगाडि ठ्याक्कै देखिएको चाहिँ यो दम भन्छ त्यो ठाउँलाई जहाँ भत्किएको छ। त्यहाँ सन् 2014मा हाम्रो चाहिँ 2071 सालमा विक्रमसम्म 2071 सालमा हाम्रो 16 जना शेर्पा दाजुभाइहरू एकैचोटि एकै च्यान हुनुभएको छ। र उहाँहरूको परिवारको अवस्था के छ, जसले चाहिँ हिमालको प्रवर्तनको लागि नेपालको पर्यटन प्रवर्तनको लागि आफ्नो ज्यान आहुतिमा दिनुभएको छ। तपाईँको यो बाटो भन्नुहुन्छ भने सगरमाथा पोल्युसन कन्ट्रोल कमिटीले चाहिँ क्याम्पटोसम्मको बाटो खोल्छ, डोरी टाङ्नुहुन्छ। उहाँहरू पनि कैयौँ पटक अगाडि कैयौँ दुर्घटनामा चाहिँ पर्नु भएको छ। र यिनको चाहिँ थोरै चाहिँ सरकारले हामीले गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो भन्ने लाग्छ। र वास्तवमा आरोहीहरूको, माउन्टेन गाइडहरूको र विशेष गरी चाहिँ हाम्रा शेर्पा समुदायहरू जसले चाहिँ मान्छेका महत्त्वाकांक्षालाई सम्भव तुल्याइदिने हुनुहुन्छ, उहाँहरूको चाहिँ नि अझ चाहिँ नि जति सम्मान हुनुपर्ने, जति चाहिँ हामीले कदर गर्नुपर्ने त्यति गर्न सकेका छैनौँ कि जस्तो पनि लाग्छ। जस्तो अब आज हामीले यो विषयमा छलफल गरिरहँदा यो
कोभिड-19 को सङ्क्रमणको सन्दर्भ छुटाइयो भने त्यो असान्दर्भिक हुन सक्ला। गत वर्ष त कोभिडका कारणले समिट पनि हुन सकेन। यस वर्ष चाहिँ कोभिडको दोस्रो लहर नआइसकेको र बेलैमा स्वीकृति दिइसकेका कारणले त्यसले तपाईँ नेपाल सरकारको प्रतिनिधिका हैसियतले कुन परिमाणमा कति असर गर्यो यहाँ? वास्तवमा अब हामीले चाहिँ अहिले निकै नै असर गरेको छ। भलै पोहोर साल हाम्रो चाहिँ 2020मा सन् 2020मा चाहिँ आरोहण अभियान चाहिँ हामीले ठप्प गऱ्यौँ। यसपटक चाहिँ आरोहण अभियान हामीले चाहिँ सुरु गर्दा यो हाम्रो जुन अहिलेको लकडाउनभन्दा अगाडि नै चाहिँ नेपाल सरकारले पर्मिट दिइसकेको कारणले गर्दा यहाँ आउनुभयो र कतिपय अवस्थामा चाहिँ के भने कोरोना कोभिड-19 को असरले गर्दा कयौँ आरोहीहरू चाहिँ आरोहण परित्याग गरेर फर्किसक्नु भएको छ। कयौँ आरोही दलहरूले चाहिँ आरोहण सम्पन्न गरेर पनि फर्किनु भएको छ। कयौँ आरोहीहरू अहिले बेस क्याम्प हुनुहुन्छ, कयौँ क्याम्प 2मा हुनुहुन्छ। अब यसले गर्दा के देखिन्छ भने अहिले पहिला हामी यहाँ बेस क्याम्पमा आधार शिविरमा म पनि 7 चोटि भइसक्यो यहाँ आइसकेको। आधार शिविरमा आउँदा हामी प्रत्येक टेन्टमा जाने, चिया खाने, हाई हेलो गर्ने गर्थ्यौँ। अहिले हामी हिँड्दा मास्क लाएर हिँडेका छौँ र संसारभर चाहिँ कोभिड-19ले चाहिँ बेस क्याम्प चाहिँ खतम ध्वस्त छ भन्ने छ, त्यस्तो प्रचार गरेको छैन। भलै चाहिँ यहाँ के भने स्वाभाविक रूपमा चाहिँ यो अल्टिच्युडमा आउँदाखेरि त हामीलाई सास फेर्न गाह्रो हुन्छ, सफोकेसन हुन्छ, खोकी लाग्छ। अनि खोकी लाग्दा पनि कन्टिन्यू खोकी लाग्छ। यो त पहिला पनि हुन्थ्यो, अहिले नै भयो। तर चाहिँ के भने केही न केही असर त परिहाल्यो नि, किनभने अब अहिले मजदुरहरू कहाँबाट आउने? यो टेन्टहरू त यो अस्थायी टेन्टहरू हुन्। यी सबै तिरपालहरू जो हामीले देखेका छौँ हाम्रो चाहिँ ब्याकग्राउन्डमा, यी सबै चाहिँ उठाएर लानुपर्छ। अबको 15 दिनभित्र यी सबै खाली हुँदैछ। अब यो उठाउने चाहिँ अब त्यो मजदुर बिना त सम्भव छैन। त्यो मजदुरहरू कसरी ल्याउने र यसलाई यसको व्यवस्थापन गर्ने वास्तवमा कोभिड-19ले ठुलो असर गरेको छ। हेर्नु, अब हामीले चाहिँ कोभिड-19ले असर धेरै नै गरेको छ भन्दा पनि हुन्छ। र कयौँ आरोहण यहाँबाट केही चाहिँ बिरामी भएर फर्केका चाहिँ आरोहीहरूमा चाहिँ कोभिड-19 देखियो भन्ने पनि अनौपचारिक रूपमा सुनिएको छ। भलै त्यसलाई हाम्रो पर्यटन मन्त्रालयले अस्वीकार गर्दै आएको छ आजको दिनसम्म। तर ठुलो परिमाणमा चाहिँ अफवाह र अतिरञ्जना रहेछ जो हामी काठमाडौँमा हुँदा जो सुन्थ्यौँ। हामी पनि अब यो बिचमा यो समयमा यो लकडाउनको समयमा किन AP1 को टोली आयो भनेर आलोचना पनि होला। तर यो पनि तपाईँले भने जस्तै 2-3 महिना अगाडि नै योजना बनाएर अनि सँगसँगै किनभने यो सगरमाथा आधार शिविरको योजना भनेको आज छुमन्तर गरेर भोलि आउने कुरा त होइन। कम्तीमा 2-3 महिनाको मानसिक, भौतिक, शारीरिक तयारी गर्नुपर्छ। त्यसैले त्यसका कारणले यो समयका बिचमा पर्यो। यद्यपि यसका बिचमा पनि यो पेन्डेमिकका बिचमा पनि यहाँ अरू के विषयहरूलाई हामीले समेट्न सकेछौँ भनेर तपाईँसँगको यो सगरमाथा संवाद त छँदैछ। अरू विषयलाई पनि यो खुम्बु क्षेत्रका अरू थुप्रै पक्षलाई उजागर गर्न सकिन्छ भनेर पनि यो कोभिडको चुनौतीलाई अवसरका रूपमा पनि हामीले सदुपयोग गऱ्यौँ। तिमराजी जस्तो अब तपाईँसँग संवाद गर्ने बित्तिकै सगरमाथाको सीमाङ्कन, यसको उचाइ जोडिन्छ। हुन त तपाईँसँग त्यस विषयमा 1 घन्टा लामो विशेष संवाद नै गरिसकेका छौँ। तर आधार शिविरमै आइरहँदा त्यो प्रसङ्ग छुटाइयो भने फेरि त्यसले न्याय नगर्ला भनेर त्यो 8848.86 मिटर मापन गर्दाको अनुभूति पनि संक्षेपमा सुनौँ न। यो अनुभूति चाहिँ हामी 180 जनाभन्दा बढी नापी विभागले कर्मचारी हाम्रो चाहिँ सगरमाथा मापनको लागि टोली कर्मचारी खटिएका थियौँ। जो चाहिँ हामी तराईदेखि पूर्वी नेपालको यी पूर्वी पहाडी जिल्लाहरूमा र त्यसमा चाहिँ त्यो मध्ये चाहिँ एउटा पोइन्टमा एउटा बिन्दुमा मैले पनि चाहिँ आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्ने मौका पाएको थिएँ। यसर्थ अब हामीले चाहिँ धेरैचोटि छलफल पनि गरिसकेका छौँ। यसअघि हामी आरोहण के हुन्छ भने अब यो आरोहण गर्नु मात्रै चाहिँ नि अलि सजिलो हो कि जस्तो लाग्यो। आरोहणमा टुप्पोमा पुगेर काम गर्नु भनेको निकै च्यालेन्जिङ काम रहेछ भन्ने मैले आफ्नो अनुभूति पाएँ। र मुख्यतः चाहिँ के हो भने अल्टिच्युडमा आउँदाखेरि धेरै कुरा बिर्सिन्छ। मैले यो काम गर्छु भन्छु भने इभन हामी बेस क्याम्पमा हामी एकछिन बस्यौँ भने हामीले यो भन्छु भन्दा अर्को अहिले संवादका क्रममा तपाईँले बडा रोचक तपाईँले के उत्तर दिनु भइरहेछ। यो चिसोले, यो वातावरणले, यो पर्यावरणले म कुनै प्रश्नमा बढी त बोलिरहेको छैन, असान्दर्भिक बोलिरहेको छैन, बडा टोलाएको त छैन। किनभने भर्खर आइपुगेर एक्लोमेटाइजेसन पनि नभइरहेका हो कि भन्ने त्यो पनि लागिरहेछ। त्यो अनुभूति पनि मैले यहाँ दर्शकलाई साथ राखेर यो संवादका क्रममा भन्नु त्यो असान्दर्भिक हुँदैन भनेर। हामी आधार शिविरसम्म आउँदाखेरि त यो हालत हुन्छ भने हामी यहाँभन्दा माथि जाँदा त्यो हुने स्वाभाविक हुन्छ। त्यसले गर्दा हामी निकै चुनौती र निकै जटिलताका बिचमा चाहिँ नेपाल सरकारले यो कार्यक्रम सम्पन्न गरेको हो। र त्यो सरकारको एउटा कर्मचारी भएको नाताले, नाभि विभागको एउटा कर्मचारी भएको नाताले मैले जुन भूमिका निर्वाह गर्ने मौका पाएँ त्यो वास्तवमा चाहिँ मेरो जीवनको लागि, मेरो देशको लागि र चाहिँ समग्र राष्ट्रको लागि नै चाहिँ एउटा ऐतिहासिक चाहिँ एउटा अवसर हो र अवसर थियो। र यो चाहिँ हामीले ऐतिहासिक कार्य सम्पादन गरेका थियौँ भन्ने
अहिले हामीले चाहिँ मैले महसुस गरेको छु। र यसै क्रममा चाहिँ हामीसँग चाहिँ के भने हामीसँग त्यस्तो धेरै हाई फेसिलिटी चाहिने इक्विपमेन्टहरू ठिकै खालको थियो। त्यस्तो धेरै चाहिँ अवस्था थिएन, किनभने कर्मचारी सरकारी खरिद प्रक्रियामा जाँदाखेरि टेन्डर प्रक्रियामा जानुपर्छ। हामीले रोजेको कम्पनी जान पाइँदैन, हामीले रोजेको शेर्पा लिन पाइँदैन। सरकारी खरिद प्रक्रियाका आफ्नै नियमहरू छन्, जसले गर्दाखेरि हामी चाहिँ नियमअनुसार जुन चाहिँ छनौट भयो हामी त्यही कम्पनीले हामीलाई व्यवस्थापन गर्नु पर्थ्यो। र व्यवस्थापन उनीहरूले सकेसम्म राम्रै गर्न खोजेका थिए। त भलै चाहिँ अब काम गर्ने क्रममा हामी यो अल्टिच्युडमा हामीले चाहिँ हिमालमा के भने कुनै पनि योजना अनुसार चाहिँ हामीले चाहिँ काम हुँदैन। हामीले एउटा योजना बनाएर आउँछौँ, बिचैमा चाहिँ परिस्थिति अर्को निर्माण हुन्छ र योजना परिवर्तन गरिराख्नुपर्छ। त्यसले गर्दाखेरि हामीले चाहिँ किन हिमालमा विशेष त यो लागु हुन्छ। हामी क्याम्प टु आज हामी यहाँ जाने भन्यौँ भने बिचमै अत्यन्तै वेदर खराब भएर हावा चल्यो, यहाँ एभलान्सेसहरू आउनु थाल्यो भने हामी क्याम्पमै बासा बस्नुपर्ने सक्ने हुन्छ। आज हामी समिट अब्जर्भेसन गर्ने भन्यौँ भने इभन हाम्रै कुरा गर्ने भने सन् 2019मा अथवा 2076 सालमा हामीले चाहिँ नि त्यो 2076 सालको जेठको 7 गते हामीले समिट अब्जर्भेसन गर्ने भनेको थियौँ। जेठको 7 गते अथवा मे 21 तारिकमा सन् 2019को त्यो दिन चाहिँ के भने मौसम गडबडले विभिन्न कारणले गर्दा हामी साउथ पोल बस्नु पऱ्यो। हामी मे 22 मात्रैसम्म भयो भनेको अर्थ चाहिँ के भने हिमालमा हामीले सोचेअनुसारको प्लान, सोचेअनुसारको सबै चिज प्राप्ति हुँदैन। जे प्राप्ति छ त्यसैमा चाहिँ नि सन्तुष्टि मान्दै अगाडि बढेर चाहिँ अनौपचारिक रूपमा तपाईँले बडा रोचक कुरा गर्नुभएको थियो नि, मलाई हिमाल जस्तो बनाउने हो तर हिमाललाई आफू अनुकूलता खोज्ने होइन भनेर। अब त्यो चाहिँ हामी त्यही सर एडमन्ड हिलारले भनेको चाहिँ इट इज नट अ माउन्टेन वी कन क्योर बट अवरसेल्फ भन्ने जुन जीवनको उत्तरार्धमा उनले चाहिँ अनुभूति गरे, त्यो हिमाल होइन जो तपाईँ विजय प्राप्त गरे भन्दै हुनुहुन्छ। तपाईँले त तपाईँमाथि विजय प्राप्त गर्नुभएको हो। त्यस कारणले गर्दा हामीले चाहिँ प्रकृतिमाथि विजय प्राप्त गर्न सकिँदैन। र हामीले चाहिँ के भने मान्छेले हिमाललाई मान्छे जस्तो बनाउन सक्दैन। मान्छे हिमाल जस्तै हुनलाई हिमालको मुनि घुस्रेर जाने हो। त्यसलाई नै हामी वातानुकूलित हुने अथवा एक्लमटाइजेसन हुने भन्छौँ। हिमालप्रति आत्मसमर्पण गरेर नतमस्तक भएर जाने हो। हामीले हिमाललाई चुनौती दिन चाहिँ हामीले कहिले पनि हुँदैन। हिमाल भनेको प्रकृति हो। प्रकृति भनेको हाम्रो चाहिँ इभन हाम्रो चाहिँ पूर्वीय दर्शन अनुसार एउटा चाहिँ देवताको रूप पनि हो। इभन सबै चाहिँ प्रकृतिलाई हामीले देवताको रूप पनि मान्छौँ। त्यसले गर्दा प्रकृतिमाथि हामी विजय प्राप्त गर्न कहिल्यै सक्दैनौँ। मान्छेले सगरमाथा एउटा 1-2 चोटि चढ्दैमा मैले सबै जितेँ संसार जितेँ भन्छन्। अब त्यो असम्भव कुरा हो र त्यो चाहिँ कुरा होइन। हामी चाहिँ के भने हिमाल जस्तै भएर जाने हो। हिमाल हामी जस्तो कहिल्यै हुन सक्दैन भन्ने कुरा हो। आज सगरमाथा दिवस तपाईँको हिमाल आरोहीलाई, हिमाल आरोहण गर्न आकाङ्क्षीलाई अथवा कम्तीमा हिमाल चढ्न नसकिए पनि आधार शिविरसम्म आउँ भनेर आकाङ्क्षा राख्नेलाई अथवा त्यसको सपनै नदेखेर हाम्रो संवादबाट अब यो हिमाल त कहीँ न कहीँ यसलाई त चुम्नु पर्ने रहेछ, कहीँ न कहीँ त्यसको सङ्घारमा पुग्नुपर्ने रहेछ भनेर आकाङ्क्षा राख्नेहरूलाई तपाईँको सुझाव, तपाईँको सल्लाह के छ? सबभन्दा पहिला यदि तपाईँ कोही जो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, कोही दर्शकवृन्दहरू तपाईँहरू चाहिँ हिमाल चढ्न चाहनुहुन्छ अथवा सगरमाथा चढ्न चाहनुहुन्छ भने सबभन्दा पहिला त्यसको बजेटको चाहिँ म्यानेजमेन्ट गर्नुहोस्। त्यसपछि तपाईँ धेरै उत्साहित नहुनुहोस्। किनभने धेरै उत्साहले जो मान्छे धेरै उत्साहित भएका छन्, धेरै उग्र उत्साहित भएका मान्छेहरू चाहिँ सगरमाथाले यहीँ राखेको देखिएको छ। यहाँबाट घर नफर्केको हामीले कतिपय कुराहरू देखेका छौँ। त्यसले गर्दा आफ्नो संयमता जारी राख्नुहोस्। बिस्तारै वातानुकूलित हुँदै आउनुहोस्। त्यहाँभन्दा अगाडि क्लाइम्बिङ गियर इक्विपमेन्टहरूको बारेमा तालिम लिनुहोस् र राम्रो कम्पनी मार्फत राम्रा शेर्पाहरू जो चाहिँ अनुभवी छन् उनीहरू मार्फत उनीहरूको गाइडेन्समा उनीहरूको निर्देशन अनुसार उनीहरूको गाइडेन्समा चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस्। र मुख्यतः चाहिँ के भने आरोहण गर्नु, हिमाल आरोहण तपाईँले चाहेर मात्रै नै हुँदैन। तपाईँसँग बजेटको व्यवस्था पनि हुनु पऱ्यो, तपाईँसँग शक्ति पनि हुनु पऱ्यो, तपाईँसँग साहस पनि हुनु पऱ्यो। त्यही भएर हिमाल आरोहण गर्नु केवल पैसाले मात्रै सम्भव छैन, केवल बलले मात्र सम्भव छैन, केवल इच्छा आकाङ्क्षाले मात्र सम्भव छैन। सबै चिजको समायोजन भयो भने मात्रै चाहिँ यो सम्भव छ। त्यस कारण गर्दाखेरि सबै कुराहरूको चाहिँ के भने व्यवस्थापन गर्दै कम्तीमा मिनिमम चाहिँ नि क्लाइम्बिङका चाहिँ गियरहरूको बारेमा तालिम त्योभन्दा अगाडि लिनुहोस्। र हरेक दिन चाहिँ तपाईँ यदि आरोहण गर्दै हुनुहुन्छ अर्को वर्ष भने अहिलेबाट तपाईँ चाहिँ खानपिनमा विशेष ध्यान दिनुहोस्। त्यसपछि बिहान चाहिँ के भने फोक्सोलाई साइजलाई ठुलो बनाउनुहोस्। किनभने स्वाभाविक रूपले यहाँ प्रेसर कम छ। अहिले प्रेसर कम भएपछि हामीले यहाँ एकपटक श्वास फेर्दा जति क्वान्टिटीको अक्सिजन हाम्रो शरीरले पाउँछ
अथवा हामीले काठमाडौँमा एकपटक श्वास फेर्दा जति कन्ट्रीको हामीले अक्सिजन पाउँछौँ यहाँ एकपटक फेर्दाखेरि पाउँदैनौँ। त्यसपछि हाम्रो श्वासको मात्रा बढ्छ, बढेपछि फोक्सो ठुलो हुन्छ, त्यसपछि मान्छे चाहिँ के हुन्छ फ्यान्टिङ हुन्छ र मान्छेको देहावसार हुन्छ अकस्मात। त्यसले गर्दाखेरि के भने एक्लमडाइज हुँदै तपाईँको फोक्सोको कन्डिसनलाई ठिक राख्दै आउनुहोस् र आउनुभन्दा अगाडि कम्तीमा स्वास्थ्य चेक गरेर आउनुहोस्। तपाईँको मुटुमा कुनै दीर्घरोग कुनै त्यस्तो सस्पेन्ड चाहिँ हिडन चाहिँ डिजिज केही छ कि त्यस्तो भयो भने यहाँ आउन सकिन्न। जस्तै इभन बेस क्याम्पसम्म आउँदा पनि सुगर प्रेसरको रोगी छ भने बेस क्याम्पसम्म आएर उभिन पनि निकै गाह्रो हुन्छ। र दीर्घ रोगीहरू चाहिँ त्यस्तो चाहिँ दुस्साहस नगर्नुहोस्, किनभने अन्ततोगत्ता तपाईँ कुनै हिमाल आरोहण गर्नुभन्दा तपाईँको जीवन तपाईँको लागि मात्र होइन, तपाईँको परिवारको लागि, तपाईँको आफन्तको लागि ठुलो हुन्छ। त्यसले गर्दा हिमाल आरोहण गर्ने नाममा जीवनलाई चुनौती दिएर नआउनुहोस्। जीवनलाई पनि सुरक्षित फर्काएर हिमाल पनि आरोहण गर्न सम्भव हुने सम्पूर्ण पूर्व तयारी गरेर आउनुहोस्। यहाँहरूलाई मेरो यही शुभकामना। आरोहीका अब उत्तरार्धमा आरोहीका लागि मात्रै यो तयारीको प्रश्न होइन, यो प्रश्न तपाईँलाई गर्न असान्दर्भिक होला, कहिलेकाहीँ मौनता नै आफैमा एउटा उत्तर पनि होला। त्यो तयारी नेपाल सरकारले खटाउने पर्यटन मन्त्रालय मातहतका कर्मचारीलाई पनि देखिँदैन। यति बेला हामी यहाँ आधार शिविर आइरहँदाखेरि आरोहणमा गएकाहरूको अभिलेख राख्नका लागि करिब 30 जनाको सङ्ख्यामा कर्मचारी हुनुपर्थ्यो। यहाँ त तपाईँसहित 2 जना मात्रै देख्दैछौँ हामी। त्यो तयारी त आरोहीले मात्रै होइन, नेपाल सरकार र त्यसका मातहतका कर्मचारीमा पनि देखिँदैन। एउटा आकाङ्क्षाका रूपमा, एउटा महत्त्वाकाङ्क्षाका रूपमा, एउटा जोसका रूपमा अथवा अर्थोपार्जनका रूपमा यहाँ आएर केही दिन बसेर गयो भने चाहिँ ठुलो परिमाणमा डलरमा अर्थोपार्जन हुने, त्यस पछाडि फर्केर जाने अनि तपाईँहरू जस्ता केही निष्ठा भएका पात्र मात्रै बस्ने। यो व्यवस्था पनि त आरोहीको जस्तै व्यवस्था त फेरि नेपाल सरकारका कर्मचारीको पनि देखियो नि। अब यसबारेमा सबै कुरा बोल्ने अधिकार मलाई छैन, तथापि हजुरले भनेको कतिपय प्रसङ्गमा उचित कुरा नै हो। हामी चाहिँ अहिले हामी आधार शिविरमा 2-3 जना मात्रै यहाँ चाहिँ सम्पर्क अधिकृत छौँ र कतिपय चाहिँ हुनुपर्ने कति थियो? मैले चाहिँ एसपिसिसमा देखेअनुसार 50 जनाभन्दा बढी चाहिँ नि टिमहरू यहाँ छन् र 50 जनाभन्दा बढी प्रत्येक टिममा एउटा लियाजन अफिसर छ। र तर कतिपय टिमका कुरा गर्ने हो भने कतिपय त आरोहण समापन गरेर उहाँहरू चाहिँ आफ्नो जब आरोहण दलले आरोहण समापन गर्यो भने उहाँहरू फर्किने स्वाभाविक मानिन्छ र कतिपय कुरा चाहिँ स्वाभाविक पनि हो र कतिपय चाहिँ फेरि स्वास्थ्यले अब कर्मचारी हामी कुर्सी टेबलमा बसेर त्यस्तोले रहर गर्नु भएन नि त आउन। जो आफू सक्षम छु भन्ने ठान्दैन त्यो त आउन कोसिस गर्नु भएन नि। अब कतिपय अवस्थामा चाहिँ स्वास्थ्यले पनि साथ नदिएर पनि चाहिँ हाम्रो कर्मचारी साथीहरू यहाँ आउन नसकेका हुन्। भलै हामी नेपाल सरकारको तर्फबाट हामी केही प्रतिनिधिहरू यहाँ छौँ र कतिपय सरकारी कर्मचारीहरू उहाँको आरोहण दलले आरोहण समापन गरिसकेको कारणले गर्दा फर्किनु भएको छ, त्यसै फर्किनु भएको छैन र कतिपयको चाहिँ यो समस्या चाहिँ छ। अब यो समस्याको बारेमा मेरो प्रश्नलाई पूर्ण रूपमा खारेज त गर्नु भएन नि त। तपाईँको प्रश्नलाई पूर्ण रूपमा खारेज गर्ने मसँग हैसियत पनि छैन र हुन सक्दा पनि सक्दैन र हुन पनि होइन। र तपाईँले भनेको कतिपय अवस्थामा जायज नै छ, तर म अहिले जुन स्थितिमा छु त्यो सबै तपाईँको प्रश्नको उत्तर दिन सक्ने अवस्थामा छैन। तथापि पनि के भने स्वीकृति लक्षणम धेरै उत्तर त अब के भनौँ त्यसलाई, तर कतिपय चाहिँ नभएको कारण भनेको उहाँको आरोहण दलले आरोहण समापन गरिसकेको कारणले गर्दा पनि चाहिँ उहाँहरू फर्किनु भएको हुन्छ। हस्, यो ऐतिहासिक दिनमा ऐतिहासिक स्थानमा बसेर ऐतिहासिक अन्तर्वार्ताका लागि समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सगरमाथाको 2 पटक सफल आरोहण गर्नुभएका, त्यसै गरी निजामती टोलीको तर्फबाट आजभन्दा 10 वर्ष अगाडि आरोहण गरिसक्नुभएका र आजभन्दा 2 वर्ष अगाडि सगरमाथाको उचाइ मापन गर्ने नेपाल र चीनको संयुक्त टोलीबाट नेपाल तर्फबाट नेतृत्व गरेर सगरमाथाको उचाइ 8848.86 मिटर कायम गर्न सफल रहनुभएका टोलीका एकजना टोली नेता खिमलाल गौतम हामीसँग हुनुहुन्थ्यो र यो विशेष स्थलमा 5364 मिटरको उचाइमा मसँगै एपी सेन्टरको यो टोलीमा साथमा साथ काँधमा काँध मिलाएर एक साताको यात्राबाट आधार शिविरमा यो छायाङ्कनमा साथ दिने सहयात्रीहरू धन योन्जन, त्यसै गरी सञ्जय पौडेल, नवराज अधिकारी, सहकर्मीहरू फुर्बा शेर्पा र सरोज गौतमप्रति आभार व्यक्त गर्दै आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।